नमस्ते सम्पूर्णमा, आज हामी ठ्याक्रक्क यहाँ वीर हस्पिटलको अगाडिमा छौँ। वीर हस्पिटलको अगाडि र यहाँ केही घटना भएको छ र आज घटनाको लागि हाम्रो यहाँ मैदान दाइ पनि छ। हाम्रो दिदी के भएको? दिदी एकचोटि सरप्रष्ट भन्नु पऱ्यो। मैले भन्न के खोजेको, हामी रुखैरेवाबाट हो। हाम्रो यहाँ दाई यो भद्रको कुन हस्पिटल उसमा जेलमा बस्नुभएको थियो, सेन्ट्रल जेलमा हुनुहुन्थ्यो। उहाँको चाहिँ 22 गते यही 22 गते निस्किने टाइम भयो थियो, अनि त्यसपछि उहाँले राम्रै हुनुहुन्थ्यो यहाँभित्र। अनि त्यसपछि यहाँबाट 81 फोन गयो, तपाईँको मान्छे कोरोना लागेर मरेछ, हामी वीर अस्पतालमा राखिदिएछौँ, तपाईँहरूले आउनु होला। एक दिनपछि लेट भएको छ, एक दिन लेट रिजन भएको छ। त्यसपछि हामीहरू आएर यहाँ 4 दिनदेखि काठमाडौँमा घर छोडेर बहिनीहरू त बिहान बताउनुहोस् त। घाटी पुरै रेट देख्छ, घाटी त देख्ने पाएन, मास्क लगाएको छ घाटीमा। अहिले हामी वीर हस्पिटल अगाडि छौँ, हेर्नु ल कसरी राखिएको छ। पोस्टमार्टम त टिचिङमा गर्ने हो नि त, यहाँ कहाँ पोस्टमार्टम गर्नु दिएको छैन नि। यो त पुरानो, हाम्रो धेरै पुरानो हस्पिटल हो। अनि कोरोना छ भन्दै छ उहाँलाई, गल्ती धेरै भइरहेको छ। हाम्रो नेपालको एउटा यस्तो जेठो हस्पिटलले यतिसम्म लापरवाही गर्नु भनेको त आँखा फोडेको छ, टाउकोबाट खुन निस्केको छ, तर कोरोना भन्दैछ। कोरोना दिदी कहाँ हुनुहुन्छ? यहाँ वीर हस्पिटल आउँछ, वीर हस्पिटलमा के यहाँ मान्छे मारेर अनि कोरोना भनेर लास लगिदिन लाग्छ क्या। यहाँ वीर हस्पिटल आउनु, भिडियो पनि लिएर आइसकेको छ उसको परिवारहरू भित्र गएर मिडियाहरूमा इन्फर्म गर्नु पर्यो है। नमस्कार सम्पूर्ण फेसबुकमा साथी रहनुहुने देश विदेशबाट हेर्नुभएका सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक नमन गर्न चाहन्छु। अहिले भर्खरको घटना सबै सामाजिक सञ्जालमा हेरिराख्नु भएको होला। म त्यो घटनामा जान सकेकी छुइनँ, वीर हस्पिटल पुग्न सकेकी छुइनँ। मेरो बुवा पनि यहाँ हस्पिटलमा हुनुहुन्छ, बल्खु बयद्दामा हुनुहुन्छ। त्यसकारण मेरो बुवालाई लिएर म चाहिँ हस्पिटल आएकी छु। मेरो बुवाको पनि यहाँ रिपोर्ट आउने बित्तिकै म पनि वीर हस्पिटल जानेछु। वीर हस्पिटलमा तनावग्रस्त भइरहेको छ, पुलिसहरूको ज्यादती हस्पिटलभित्रै भइरहेको छ। कोरोनाले मर्यो भनेर चाहिँ भनिसकेको लासलाई चाहिँ उसको छोरीले चाहिँ झ्यालबाट लासलाई उगारेर फोटो र भिडियो बनाउन सफल भएकी छिन्। ती महान छोरीलाई मेरो तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छु। र यस्तै सबैले आफ्नो आफ्नो परिवारको लासहरू हामीले खोज्दै गयौँ र हिम्मत गर्दै गयौँ भने कोही पनि अन्जानमा मर्छन् र अन्जानमा कोरोनाबाट चाहिँ विचलित हुन्छन् भन्ने मलाई लाग्दैन। र नेपालमा यो पहिलो केस हो हामीले देखेको, तर योभन्दा पहिला धेरै नै भइसकेको होला। र वीर हस्पिटलमा प्रहरीको ज्यादती एकदमै बढेको छ। जसको बुवालाई मारिएको छ कोरोना को हो भनेर घाँटी रेटेर 2 आँखा निकालिएको छ, अङ्गहरू सबै निकालिएको छ, उसको छोरीलाई पनि भर्खरै पुलिसले चाहिँ हात भाँचिदिएको छ। यो कहाँसम्मको निकम्ब सरकार हो र कहाँसम्मको प्रहरी दमन हो, तपाईँहरू सम्पूर्णले हेर्नुभएको छ। र म पनि यहाँबाट जति सक्दो छिटो निस्किएर वीर हस्पिटल पुग्ने कोसिसमा छु। तपाईँहरू सम्पूर्णको माग र मेरो माग एउटै हो, भ्रष्टाचारी दलाली घुसखोरीलाई चाहिँ कारवाही हुनैपर्छ भन्ने हामी सबैको एउटै आवाज हो। र यो आवाजमा हामी 3 करोड नेपालीले नै आवाज उठाउनु पर्ने जरुरी छ। हिजो कुलमान घिसिङको आवाज उठाउँदाखेरि हामीलाई के मात्र गरिएन हेर्नुभएको छ। लट्ठी चार्जदेखि लिएर बुट चार्जदेखि लिएर बन्दुकका नालदेखि लिएर हिरासतमा अपहरण शैलीबाट लगेर हामीलाई कति प्रहरी ज्यादती भएको छ। अहिलेको घटना पनि त्यस्तै छ वीर हस्पिटलको। हामी सबै अब प्रहरीको दमन खेपेर बस्ने होइन। र अहिले वीर हस्पिटल एकदमै तनावग्रस्त छ। र त्यो जुन कोरोना लागेको बुवाको जुन छोरी हुनुहुन्छ उहाँको पनि हात भाँचिसकेको छ प्रहरीले अति नै गर्यो।
हामी सम्पूर्ण राष्ट्रसेवी समाजसेवी कलाकार खेलाडी हरेक घरको घर गृहस्थी गर्ने सबै हामी एक एक भनौँ भने अब हामी नेपालमा हामी यति सजिलो गरी बाँच्न सक्दैनौँ। अब दिनदिनै एमसिसीको पनि बारे आवाज उठाउनु पर्नेछ। यसै गरी डाक्टर गोविन्द केसीलाई अपहरण शैलीमा काठमाडौँ ल्याएर आइसियुमा हुनुहुन्छ, उहाँको पनि जीवन रक्षाको लागि हामी आवाज उठाउँदैछौँ। अब यसै गरी हाम्रो बत्तीको राजा कुलमान घिसिङ, हामी उहाँको लागि पनि आवाज उठाइरहेका छौँ। तपाईँहरूले पनि सम्पूर्णबाट जहाँ जहाँ जस्तो हुनुहुन्छ उठाइदिनुहोस्, साथ दिनुहोस्, सत्यको साथ दिनुहोस्, असत्यको पर्दाफास गर्नुहोस्। सम्बन्धित हाम्रो झिल्के ड्राइभर सरले भन्दै हुनुहुन्छ, सम्बन्धित डाक्टर अथवा अन्य अरूसँग बुझेर सत्य तथ्य पत्ता लगाउँ। पत्ता लागिसकेको छ हजुर, पत्ता लागेर पनि तनावग्रस्त भइरहेको छ, म जान सकिरहेको छुइनँ। मेरो बुवा हस्पिटलमै हुनुहुन्छ, म बुवासँग छु। एकदमै सत्य तथ्य यो घटना, यसमा कुनै पनि ऊ छैन, डाउट छैन। हाम्रो साथीहरू सबै पुगिसक्नु भएको छ, दोषीलाई कारवाही हुन्छ प्लस हस्पिटललाई पनि कारवाही गर्नुपर्छ, मेरो चाहिँ यही माग हो। र सम्पूर्ण तपाईँहरू देश विदेशबाट यस्ता घटनाहरूलाई निहाल्नुहुन्छ, हामीभन्दा पनि देश विदेशमा बस्नुहुने सम्पूर्णमा धेरै चासो हुन्छ यस्तो विषयमा। र तपाईँहरूको सधैँभरि साथ हामीलाई रहिरहोस्, रहेको पनि छ। कोरोनाको नाममा भ्रष्टाचार हुँदैछ, लासमाथि खेलबाड हुँदैछ, लासमाथि पैसाको बर्सात हुँदैछ भनेर मैले चैतदेखि बोल्दै आएकी थिएँ, तर मेरो कुरा कसैले पनि सुनिएको थिएन। कोरोना छैन भनेर मैले कति इन्टरभ्यूमा भन्दै आएँ, तर आज यो कुरा पुष्टि हुन गयो, म पनि एकदमै खुसी छु। र कोरोना छँदै छैन, हामी नेपाली भनेको बहादुर हुन्छौँ, हामीलाई कोरोना लाग्दै लाग्दैन कहिले पनि, किनभने हामी ढुङ्गा माटो हावा पानीसँग सबैसँग खेलिसकेर बच्चादेखि हामी सङ्घर्ष गरेर देशमा एकदमै स्वच्छ हावाहरू खाएर चाहिँ हामी बाँचेका हुन्छौँ। त्यसकारण कोरोना नेपालमा छैन, तपाईँहरू पनि विश्वास गर्नुहोस्। अहिले हातले मार्नु बलले मार्नु भन्दा पनि कानुनले मार्ने हो। अब हामी अवश्य पनि यो घटनामा हामी सबैजनाको ध्यान आकर्षण भएको छ, तपाईँहरू देश विदेशबाट सबैजनाले साथ हामी हाम्रो साथ दिनुहोला, हामी तपाईँहरूकै साथ र सपोर्ट र हिम्मतले हामी अगाडि बढेका छौँ भन्दै म यो लाइभबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।